मोरङको पथरी सनिसरे स्थित सिएम कन्दङ्गवा स्मृति कोषले तीन विधाका व्यक्तित्वलाई सम्मानित गरेको छ पथरी सनिसरे वडा नम्बर एकमा स्थापित सिएम कन्दङ्गवा स्मृति कोषद्वारा साहित्य संस्कृति र पत्रकारिता क्षेत्रमा कार्यरत तिनजनालाई कुल एक लाख बैसठी हजार नगद राशिसहित सम्मान गरिएको हो एभरेस्ट अङ्ग्रेजी आवासीय माविद्वारा सञ्चालित कोषले आज प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठान काठमाडौँको कुलपति भोपाल राई मार्फत ताम्रपत्र सहित दोसल्ला उडाएर सम्मान गरेको हो बुधबार आयोजित कार्यक्रममा साहित्यकार प्राचार्य डाक्टर गोविन्द राज भट्टराईलाई नगद एक लाख एक हजार सहित सिएम कन्दङ्गवा विशिष्ट राष्ट्रिय प्रतिभा सम्मान दुई हजार उनासीबाट सम्मानित गरिएको हो दार्जिलिङका सङ्गीतकार अनिल फाग गोललाई पनि विधातर्फ एकाउन्न हजार नगद सहित सिएम कन्दङ्गवा युवा राष्ट्रिय प्रतिभा सम्मान दुई हजार उनासीबाट सम्मानित गरिएको हो पत्रकारितातर्फ भने लामो समयदेखि पूर्वी मोरङलाई कर्मथलो बनाएर पत्रकारिता गर्दै आएका पथेसनी सरेका पत्रकार अर्जुन जमनेली राईलाई सम्मान गरिएको थियो भने उनी एघार हजार नगद सहित सुशीला कन्दङ्गवा पत्रकारिता राष्ट्रिय सम्मान दुई हजार उनासीबाट सम्मानित भएका हुन् सिएन कन्दङ्वा स्मृति कोषका अध्यक्ष डाक्टर रामनारायण कन्दङ्गवाको अध्यक्षता भएको सम्मान समारोहमा सो कोषको सल्लाहकार युवराज बास्कुटा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका तर्फकी पूर्व प्राज्ञ सरोजा खड्गी वरिष्ठ समालोचक दधीर, राज सुवेदी पत्री सनेसरी नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्बापो लगायत विभिन्न विधाका सहहरूको उपस्थिति रहेको थियो